कति कुरा गर्छु। अस्ति चाहिँ खालि एउटा क्वेसन आन्सरको मोडलमा मात्रै गरिरहेको थियो, प्रश्न गर्न लगाएर, त्यही पनि तपाईँहरूले धेरैले त गर्नु भएन छ। यो क्वेसनहरूलाई लेख्न चाहिँ प्र्याक्टिस गर्नु होला, सबै पर्दैन, तपाईँहरूलाई लेखेर मात्रै बसिराख्नु पर्दैन, तर एउटा दुईटा चाहिँ यसको लेख्ने अभ्यास चाहिँ गर्नु होला। जाँचमा मात्रै गरेर ठ्याक्कै लेख्दाखेरि टाइम म्यानेज गर्न, आन्सर अर्गनाइज गर्न कठिन हुन्छ। अब यसमा चाहिँ मानव स्रोत व्यवस्थापन भनेको के हो, यसका प्रमुख पक्षबारे प्रकाश पार्नुहोस् भनेर, ह्युमन रिसोर्स म्यानेजमेन्ट के हो लेख्ने, त्यसको परिचय दिने, अनि यसका चाहिँ डाइमेन्सनहरू। अब यो डाइमेन्सन भनेको चाहिँ के हो त भन्दा प्राप्ति, विकास, उपयोग, सम्भार, चारवटा कुरा लेख्ने हो। त्यो के पर्छन् भनेर लेख्ने हो, अहिले तल आउँछ। अनि सङ्गठनमा मानव स्रोत व्यवस्थापनको महत्त्व के हुन्छ र यसका कार्यहरू के हुन्, महत्त्व र कार्य भनेर। अब यो चाहिँ एकचोटि आएको पनि थियो, हुनलाई उस्तै उस्तै हुन्छ भनेर अस्ति मैले राइटिङमा भनेको थिएँ स्किल पढाउँदाखेरि। अब यसमा चाहिँ दुईटा माग दियो, महत्त्व एकातिर, कार्य छुट्टै छुट्टै लेख्नुहोस् भनेर सोध्यो। यो दुइटैलाई अलिक व्याख्यात्मक ढङ्गले 5 नम्बरको लेख्नु पर्यो, ल्याङ्ग्वेज फरक गर्नु पर्यो। अब मानव स्रोत व्यवस्थापनको महत्त्व भनेको चाहिँ, जस्तो उदाहरणका लागि, सङ्गठनको लक्ष्य अनुसारको कार्य समयमै सम्पादन गरी के अरे समयमै सम्पादन गर्नु एउटा होला होइन। अनि अर्को के अरे गर्छ, सम्पादन गर्न सम्भव हुन्छ भनेर माथिबाट मानव स्रोत व्यवस्थापन यो हो, यसले सङ्गठनमा देखाएको महत्त्व राख्छ भनेर। अर्को चाहिँ कर्मचारीहरूको उत्प्रेरणा अभिवृद्धि गरी सङ्गठनात्मक लक्ष्य प्राप्तिमा सामूहिक प्रयत्न हासिल गराउँछ भन्ने कुरा होला होइन। अनि सङ्गठनमा आवश्यकता अनुसार मानव स्रोतको प्राप्ति, विकास, के अरे विकासमा नजाउँ अहिले, आवश्यकता अनुसार मानव स्रोतको प्राप्ति गर्न सम्भव हुन्छ भनेर। जस्तो अब त्यसको लागि चाहिँ मानव स्रोत आवश्यकता पहिचान, योजना, भर्नाको सूचना होइन, परीक्षा, भर्ना, यसरी त्यो चाहिँ अलिकति सब बुलेटहरू लेखेर यो गर्ने होइन। त्यही कुरालाई महत्त्वमा अलिकति भाषा फरक, अब उद्देश्यमा चाहिँ फेरि त्यही चिज हो तर अलिकति भाषा फरक। के अरे कार्यमा चाहिँ त्यही हो। अब कार्य भन्ने भने चाहिँ ठ्याक्कै फङ्सनमा चाहिँ ह्युमन रिसोर्स प्लानिङ, एउटा मानव स्रोत योजना तर्जुमा गर्नु, अनि त्यसपछि गएर सङ्गठनमा भएका मानव स्रोतको के अरे विश्लेषण गर्नु भनेको कस्तो अवस्थाको कति मानव स्रोत छ भन्ने कुरा। अनि त्यसपछि मानव स्रोत प्राप्तिका लागि कार्ययोजना तय गर्नु, जस्तो लोकसेवा आयोगले सेड्युलिङ गर्छ नि त होइन। अनि त्यसपछि गएर यो जनशक्ति भित्र्याउनु, भर्ना गर्नु। अनि विकासका लागि चाहिँ तालिम, के भन्छ, व्यवस्थापन विकासका कार्यक्रमहरू सञ्चालन गर्नु, कर्मचारीहरूको मनोबल र उत्प्रेरणालाई उच्च तुल्याइराख्नु होइन। अनि विभिन्न इकाइ र व्यक्तिहरू बिच सङ्गठनमा समन्वय र सञ्चार कायम गर्नु, द्वन्द्व व्यवस्थापन गर्नु होइन। यसरी लेख्नु पर्यो फेरि त्यो कुराहरू होइन, अहिले आउँछ तल। अनि मानव स्रोत प्राप्तिको प्रक्रियाबारे प्रश्न पार्दै नेपालको निजामती सेवामा पदपूर्तिका लागि सञ्चालन गर्नु हुने परीक्षा प्रणालीबारे चर्चा गर्नुहोस्। अब कसरी प्राप्तिभित्र के पर्छन् प्रक्रिया लेख्नुहोस्। अब यो भर्ना, छनौट, पदस्थापन, के अरे नियुक्ति, पदस्थापन होइन, सामाजिकीकरण, अभिमुखीकरण, सामाजिकीकरण भनेर यो कुरा प्राप्तिका चरणहरू लेख्ने हो एक एक सेन्टेन्समा व्याख्या गरेर। अनि नेपालको निजामती सेवामा चाहिँ पदपूर्तिको लागि परीक्षा सञ्चालन, कस्ता कस्ता परीक्षाहरू सञ्चालन हुन्छन् यसको प्रणालीबारे लेख्नुहोस् भन्यो भने, नेपालमा चाहिँ यो लिखित, मौखिक र प्रयोगात्मक तीनटा प्रकृतिका परीक्षाहरू हुन्छन् भनेर। अनि यसको लागि लिखितमा खास गरिकन प्रारम्भिक परीक्षा अथवा चाहिँ यो पूर्व योग्यता परीक्षा पनि भनिन्छ होइन। अनि त्यसबाट छनौट भएकाहरूलाई मूल परीक्षा, लिखित परीक्षा, जुन प्रारम्भिक परीक्षामा चाहिँ बहुवैकल्पिक प्रश्नहरूमा के अरे प्रश्नहरूका आधारमा परीक्षा लिइन्छ र त्यसमा छनौट हुनेहरूलाई चाहिँ जुन सेवा समूहमा
विज्ञापन गरिएको हो र परीक्षा दिन व्यक्तिहरूले अथवा उम्मेदवारहरूले दरखास्त दिएका हुन्। त्यही सेवा समूहमा गर्नुपर्ने काम अनि त्यसको प्रकृति, मूल्य मान्यताको विषयमा रचनात्मक, आलोचनात्मक र समस्या समाधानमूलक सैद्धान्तिक र व्यवहारिक ज्ञान परीक्षण गर्ने किसिमको के भन्छ लिखित परीक्षा सञ्चालन गरिन्छ। यो चाहिँ सब्जेक्टिभ हुन्छ भन्ने हिसाबले यसरी त्यो लिखित परीक्षा। अनि त्यसपछि लिखित परीक्षामा सफल हुनेहरू मध्येबाट कतिपय प्राविधिक ज्ञान जरुरी पर्ने पदको परीक्षाहरूमा चाहिँ प्रयोगात्मक परीक्षा समेत गर्ने व्यवस्था गरिएको छ। जस्तो तपाईँ कम्प्युटर अपरेटर अथवा भनौँ न अरूमै पनि, सामान्यमा पनि तपाईँहरूको प्रशासनमै सेवा, जुनसुकै सेवामा पनि कम्प्युटरको प्रयोगात्मक परीक्षण यस्ता खालका परीक्षाहरू पनि हुने गरेको छ। अनि त्यसपछि गएर अन्तिम चाहिँ यो अन्तर्वार्ता वा मौखिक परीक्षा। अन्तर्वार्ता पनि सबैमा हेरी छ। कतिपयमा समूह अन्तर्वार्ता र व्यक्तिगत अन्तर्वार्ता दुई किसिमको छ, शाखा अधिकृतमा हेर्नुभयो भने होइन। अनि उपसचिवमा हेऱ्यो भने त्यसमा फेरि इन बास्केट एक्सर्साइज भन्ने अर्को बिचमा परीक्षा छ। त्यसपछि अनि मौखिक परीक्षा त्यसमा हुन्छ अन्तर्वार्ता। सहसचिवमा हेऱ्यो भने चाहिँ प्रस्तुतिकरण हुन्छ, फेरि प्रेजेन्टेसन अनि इन्टरभ्यू हुन्छ। तर बोर्ड अन्तर्वार्ता हुन्छ माथि होइन। भनेको यस्ता किसिमका सामूहिक व्यक्तिगत अन्तर्वार्ता, बोर्ड अन्तर्वार्ता होइन, यस्ता यो मौखिक परीक्षाहरू हुन्छन् भनेर। अनि त्यो बाहेक अब परीक्षणकै वा परीक्षाकै अङ्गका रूपमा चाहिँ हाम्रोमा पनि खास सैद्धान्तिक रूपमा पनि हुनुपर्ने चाहिँ स्वास्थ्य परीक्षण, पृष्ठभूमि परीक्षण यस्तो पनि हुन्छ। तर अब हाम्रोमा पृष्ठभूमि परीक्षण गरिँदैन, स्वास्थ्य परीक्षण पनि अहिलेसम्म पनि गरिन्छ। गर्न चाहिँ त्यो चाहिँ भनेपछि यस्ता किसिमका परीक्षाहरू सञ्चालन गरिन्छ। र यी परीक्षाहरूको उद्देश्य चाहिँ व्यक्तिमा सैद्धान्तिक र व्यवहारिक ज्ञान सिपको परीक्षा गर्ने, तार्किक क्षमता, योग्यता, समस्यालाई पहिचान गर्ने र मूल्याङ्कन गर्ने, अनि अलिकति थोरै चाहिँ पोजिटिभ एप्टिच्युड छ कि छैन, नैतिकता, सदाचार, निष्ठा जस्ता विषयहरूको समेत परीक्षण गर्ने चाहिँ यिनीहरूको उद्देश्य रहेको छ भनेर यसरी लेख्यो भने हुन्छ है। मैले अलिकति फरक भएको भएर उत्तरै यहाँ भने। तल आउन त आउँछ कन्टेन्टहरू। अब मानव स्रोत विकास भन्नाले के बुझिन्छ? यसका प्रमुख विधिहरू। एचआरडी भनेको त भएको ज्ञान सिप योग्यतामा तालिम, व्यवस्थापन, विकास, उच्च शिक्षाद्वारा बढाउने कुरा हो। अब यसका विधिहरू चाहिँ अब धेरैवटा हुन्छन्। मुख्य चाहिँ एउटा तालिम हो, अर्को व्यवस्थापन विकास हो। तर त्यो बाहेक सङ्गठनात्मक विकास, व्यक्तिको वृत्ति विकास होइन, यी कुराहरू पनि पर्छन् अहिले भन्छु म। अनि नेपालमा मानव स्रोत व्यवस्थापनका लागि भएका नीतिगत र संस्थागत व्यवस्था के छन्? अब नीतिगतमा के छ, संविधानले के भन्छ, कुनै ऐन कानुनमा छ भने के छ, योजनाले के भन्छ भन्ने कुरा नीतिगत भए। अनि संस्थागतमा चाहिँ कसले हेर्छ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर भन्दाखेरि अब यो चाहिँ निजामतीभित्र भन्ने हो भने एउटा हुन्छ। अब नेपालमा भनेपछि त अब यो ह्युमन रिसोर्स म्यानेजमेन्टको समग्रतामा चाहिँ हेर्दाखेरि यतातिरमा के भन्छ शिक्षा मन्त्रालय हुने भयो, राष्ट्रिय योजना आयोग हुने भयो होइन। अब प्रशासनिक ह्युमन रिसोर्सको कुरा गर्ने हो भने चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सेवा सञ्चालन गर्ने मन्त्रालयहरू हुने भए, युनिभर्सिटी, विद्यालयहरू, महाविद्यालय, यस्ता संस्थाहरू, रिसर्च इन्स्टिच्युटहरू होइन, यस्ता खालका हुने भए संस्थाहरू नेसनल लेभलमा भन्नुपर्दा। तर नेपालको सार्वजनिक व्यवस्थापनमा वा नेपालको सार्वजनिक प्रशासनमा वा निजामती सेवामा भन्यो भने चाहिँ सङ्घीय मामिला मन्त्रालय, लोकसेवा आयोग होइन, अनि त्यसपछि गएर चाहिँ यो अलिकति अरू त्योसँग गाँसिने यस अपरेसनल लेभलका पनि सम्बन्धित मन्त्रालय, विभाग, कार्यालयका कर्मचारी, प्रशासनमा शाखा, महाशाखा भनेर यसरी संस्थाहरू लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ नेपालमा भनेको भएर ब्रोडमै नेसनलै लेख्दा हुन्छ। मानव स्रोतको महत्तम उपयोग गर्न सङ्गठनले ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेको चाहिँ के कुरामा ध्यान दियो भनेदेखि युटिलाइजेसन बेस्ड गर्न सकिन्छ। अहिले त्यो डिटेलमै आउँछ तल है।
अनि नेपालको निजामती सेवामा मानव स्रोतको प्रभावकारी उपयोग गर्न के गर्नु पर्ला? हामी कहाँ चाहिँ मानव स्रोतको उपयोग गर्न प्रभावकारी सकिया छैन भन्ने एजुम्सनमा के सुधार गर्यो भने सकिन्छ भनेर लेख्ने हो मौलिक ढङ्गले। अब सङ्गठनमा दक्ष मानव स्रोत टिकाइरहन के कस्ता उपाय अप्नाउन सकिन्छ? यो रिटेन्सन भनेको चाहिँ फेरि मेन्टेनेन्स के गर्यो भने योग्य मान्छेले सङ्गठन छोडेर जाँदैन, आकर्षित भएर सङ्गठनमै बसिरहन्छ। के गर्नुपर्छ भनेको हो। अनि मानव स्रोत व्यवस्थापनका नवीनतम प्रवृत्ति के छन् त? अहिले पछिल्लो समयमा न्यू ट्रेन्ड के अभ्यास भएको छ एचआरएममा भनेर सोधे। र नेपालमा मानव स्रोत व्यवस्थापनमा के समस्या छन्, त्यसको समाधान कसरी गर्ने भने यति प्रश्नहरूलाई एड्रेस गर्यो भनेदेखि चाहिँ अब तपाईँहरूको यो च्याप्टरको सबै नै खाले अरू सोधे पनि प्रश्नहरू गर्न सक्नुहुन्छ। अब सरसर्ती मैले कुरा गर्छु। यो ह्युमन रिसोर्स भनेको चाहिँ कोही पनि व्यक्तिमा भएको एउटा फिजिकल एनर्जीसँग कम्पिटेन्सीलाई एड अन गर्ने कुरा। यो दुईटाको संयुक्त हो। हरेक व्यक्तिसँग ऊर्जा शारीरिक बल हुन्छ, त्यसमा बौद्धिक सक्षमता थप्यो भने ऊ उत्पादनशील बन्छ। मानव स्रोत हुनलाई उत्पादनशील हुनु पर्यो। अब त्यस्तो कम्पिटेन्सी भनेको चाहिँ चारवटा कुरा हो: ज्ञान, सिप, मनोवृत्ति र सम्भावना भन्छ। नलेज, स्किल, एटिच्युड एन्ड पोटेन्सियल टु ग्रोथ। यो चारवटा कुरा व्यक्ति एउटा के भन्छ सबालङ्ग व्यक्तिमा यो चारवटा नलेज, स्किल, एटिच्युड एन्ड पोटेन्सियल थपिदियो भने त्यो चाहिँ रिसोर्स हुन्छ। अनि किनभने उसले उत्पादन गर्न सक्छ, काम गरेर नतिजा दिन सक्छ। र त्यस्तो व्यक्तिहरूलाई कार्यथलोमा काम गर्ने स्थानमा गरिने व्यवस्थापन चाहिँ मानव स्रोत व्यवस्थापन हो। ह्युमन रिसोर्स म्यानेजमेन्ट इज म्यानेजिङ पिपुल एट वर्क भनेर भन्छ। अब कर्मचारी भनेको सङ्गठनका अन्य उत्पादनका साधनहरू सबै निर्जीव र अरूले नचलाएसम्म निष्क्रिय हुने प्रकृतिका हुन्छन्, चेतना रहित हुन्छन्। तर मानव स्रोत चाहिँ चेतना सहितको चेतयुक्त र त्यसपछि गएर सजीव र फेरि त्यो चेत पनि विवेकपूर्ण चेत प्रयोग गर्ने रिसोर्स भएको कारणले गर्दाखेरि अन्य स्रोत साधनहरू जतिसुकै सक्षम स्रोत साधन भए तापनि मानव स्रोत प्रभावकारी सक्षम भएन भनेदेखि सङ्गठनले नतिजा दिन सक्दैन। र मानव स्रोतलाई फेरि व्यवस्थापन गर्न ज्यादै जटिल हुन्छ, किनभने यसको संवेगात्मक पक्षबाट यो निर्देशित हुन्छ, गाइडेड हुन्छ होइन। र यो अनप्रेडिक्टेबल किसिमको तत्त्व, इमोसनल तत्त्व हुने हुन्छ यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट इज द कोर फङ्सन अफ अर्गनाइजेसन होइन। जति बेटर ह्युमन रिसोर्स म्यानेजमेन्ट भयो त्यति हायर पर्फर्मेन्स सङ्गठनले दिन सक्छ। त्यही कुरा चाहिँ मानव स्रोत व्यवस्थापनका यी उद्देश्यले, अघि उद्देश्य कार्य भनेर सोधेको थियो नि, उपयुक्त समय र स्थानमा उपयुक्त सङ्ख्या र प्रकारको मानव स्रोत प्राप्त गर्नु यसको एउटा उद्देश्य हो एचआरएमको होइन। प्राप्त भएको मानव स्रोतको विकास गर्नु आवश्यकता अनुसार, अनि त्यसलाई उपयोग गर्नु, सङ्गठनमा टिकाइराख्नु। अनि व्यक्तिको, समूहको, सङ्गठनको फरक फरक उद्देश्यहरू हुन्छन्, तिनलाई एकै ठाउँमा मिलाएन भने त्यो उद्देश्यका बिचमा द्वन्द्व हुन्छ र काम हुँदैन। त्यसैले तिनीहरूका बिचमा एकरूपता कायम गर्नु ताकि सामूहिक रूपमा सङ्गठनको लक्ष्य हासिल गर्न सकियोस्। अब कर्मचारीको सेवा, सुविधा, वृत्ति विकास यो कुराको सुनिश्चितता गर्नु होइन। र कर्मचारीलाई चाहिँ उत्प्रेरणा मनोबल उच्च राखिरहनु उनीहरूको। अब सङ्गठनमा गुनासाहरू आउँछन् कर्मचारीहरूका, यो बाहिरको कुरा होइन, एचआरएमले बाहिरका गुनासा होइन फेरि है कर्मचारीका, उनीहरूका बिचमा द्वन्द्व सिर्जना हुन सक्छ, तनाव सिर्जना हुन सक्छ। यी सबै कुरा म्यानेज गरेन भने ह्युमन रिसोर्सले काम गर्दैन, काम गर्न सक्दैन डेलिभरी दिन। त्यो व्यवस्थापन गर्नु र सङ्गठनमा चाहिँ विभिन्न किसिमका जनशक्ति हुन्छन्, फरक फरक इन्ट्रेस्ट, ब्याकग्राउन्ड, कल्चर, बुझाइ, सोच, उद्देश्य, प्राथमिकता भएका तिनीहरूलाई व्यवस्थापन गर्नु र सबैको साझा उद्देश्य सङ्गठनको लक्ष्य प्राप्तिको उद्देश्य हासिल गर्नु, यी चाहिँ उद्देश्य हुन्। अब मानव स्रोतभित्र यिनै कुराहरू अघि कार्य भनेको थिएँ, यसकै पेरिफेरीमा बनाए हुन्छ। मानव स्रोत योजना, कार्य विश्लेषण, भर्ना, छनौट, पदस्थापन, सामाजिकीकरण, यस्ता कामहरू, यस्ता विषयवस्तुहरू मानव स्रोत व्यवस्थापनभित्रका हुन्। सरुवा बढुवा, सेवानिवृत्ति होइन, तालिम, प्रशिक्षण, व्यवस्थापन विकास, कर्मचारी वृत्ति विकास, उत्प्रेरणा,
प्रोत्साहन मनोबल होइन। अब इम्प्लोइ वेलफेयर प्रोग्राम भन्छ, कर्मचारी कल्याण कार्यक्रमहरू, तलब भत्ता सुविधा, कार्य वातावरण, सेवा सुरक्षा, कर्मचारीको सङ्गठन, सामूहिक सौदाबाजी, कार्य सम्पादन मूल्याङ्कन, यी चाहिँ मानव स्रोत व्यवस्थापनका यी फङ्सन पनि हुन्, यी एलिमेन्ट पनि हुन् होइन, अथवा सब्जेक्ट म्याटर विषयवस्तुहरू पनि हुन् भन्न सकिन्छ। अनि कार्य यही त्यसैका आधारमा बनाइदिएँ मैले। छुट्टै प्रश्न उत्तर राखेको भएर म धेरै गइनँ यसमा। कार्य विश्लेषण गर्ने काम, अनि मानव स्रोतको आवश्यकताको प्रक्षेपण गर्छ यसले, अनि आवश्यकता अनुसार मानव स्रोत पूर्ति गर्ने योजना बनाउँछ। अघि नै यिनै कुराहरू मैले भनिसकेँ। अब यसका पक्ष 4वटा भनेर सुरुमा अलिकति भनेको थिएँ। एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्स भन्छ। यो प्राप्ति गर्नु एउटा हो। प्राप्ति भनेको सिम्पल, यसलाई एउटै अर्को भाषामा प्राप्तिको पहिलो चरण भर्ना हो। अनि हामीले त्यही भर्नालाई नै प्राप्ति भनेर पनि बुझ्छौँ। जाँचमा कहिलेकाहीँ यो भर्ना भन्यो भने पनि यही प्राप्तिकै कुरा लेख्नुपर्छ। यहाँ सिम्पल डेफिनेसन लेख्छु, के त्योभित्र पर्ने सामान्य क्रियाकलाप भनेको छु, अनि तल त्यसको अलिक डिटेलमा आउँछ। अब एक्विजिसन भनेको चाहिँ उपयुक्त समय, स्थान र सङ्ख्यामा आवश्यक ज्ञान, सिप भएका जनशक्ति प्राप्त गर्ने, सङ्गठनमा भित्र्याउने कामलाई चाहिँ हामी प्राप्ति भन्छौँ। र यसमा जनशक्ति योजना, कार्य विश्लेषण, भर्ना छनौट पदस्थापन र सामाजिकीकरणसम्मका यी काम चाहिँ प्राप्तिभित्र पर्छन्। के ह्युमन रिसोर्स प्लानिङ, जब एनालिसिस या फङ्सनल एनालिसिस, रिक्रुटमेन्ट, सेलेक्सन, प्लेसमेन्ट, सोसियलाइजेसन, यो यसरी हेर्नुपर्छ। अर्को विकास भनेको चाहिँ त्यसरी सङ्गठनमा भित्राएको मानव स्रोतलाई सङ्गठनलाई चाहिने किसिमको ज्ञान सिपयुक्त बनाउनलाई उसमा चाहिँ तालिम दिने कुरा, व्यवस्थापन विकासका कार्यक्रम चलाउने कुरा, र त्यो सँगसँगै उसको वृत्ति योजनाको सुनिश्चित गर्ने, वृत्ति विकासको सुनिश्चित गर्ने कुरा चाहिँ झन् यो विकास अन्तर्गत पर्छ होइन। करियरमा पनि डेभलपमेन्ट हुनु पर्यो, क्यापासिटीमा पनि डेभलपमेन्ट हुनु पर्यो, र अल्टिमेटली डेलिभरीमा डेभलपमेन्ट हुनु पर्यो। त्यो गर्नलाई गरिने क्रियाकलापहरू विकास हुन्। र अब प्राप्ति पनि गर्नुभयो, विकास पनि गर्नुभयो क्षमता, अब त्यसलाई त प्रयोग गर्नु पर्यो। त्यसैले यसरी सङ्गठनमा भित्राएर क्षमता विकास गरेको मानव स्रोतलाई सङ्गठनको लक्ष्य प्राप्तिमा अधिकतम उपयोग गर्ने कुरालाई चाहिँ हामी फेरि के भन्छौँ त भन्दा उपयोग भन्छौँ। तर उपयोग मान्छेको त्यसै हुँदैन, उसले काम गर्दैन। उपयोग गर्नु भनेको काम गराउनु हो, उसबाट जति सक्दो धेरै काम गराउनु हो। त्यसका लागि कर्मचारीलाई हामी उत्प्रेरित गर्नुपर्छ। उसको कार्य सम्पादन मूल्याङ्कन गरेर कहाँ अपेक्षा अनुसार काम भएको छ कि छैन भनेर हेर्नुपर्छ। अनि उसलाई तलब भत्ता व्यवस्था पर्याप्त दिनुपर्छ, अनि मात्रै उपयोग गर्न सकिन्छ भन्ने हो। र मेन्टेनेन्स भनेको चाहिँ अब सक्षम, अनुभवी, उच्च कार्य सम्पादन गर्ने जनशक्तिलाई सङ्गठन नछोडोस्, लामो समय टिकाइराख्न सकौँ भनेर गर्ने कुराहरू मेन्टेनेन्स हुन् अथवा सम्भार। त्यसमा चाहिँ सङ्गठनभित्र कर्मचारीहरूको आचरण अनुशासन कायम गर्नु पर्यो, उनीहरूको पेसागत सुरक्षाको कुरा सुनिश्चित गर्नु पर्यो होइन। स्वास्थ्य, सङ्गठनको छवि, कार्य वातावरण, यी कुराहरूबाट चाहिँ मेन्टेनेन्स हुन्छ भनेर भनिन्छ। अब यति भनेपछि यसैभित्रका कुराहरू चाहिँ डिटेल छ। एक्विजिसन अघिकै डेफिनेसन हो, उपयुक्त सङ्ख्यामा, उपयुक्त समयमा, उपयुक्त जनशक्ति भित्र्याउने कुरा। अब त्यो गर्नका लागि चाहिँ सङ्गठनले के गर्छ त भन्दाखेरि यो प्राप्तिभित्र अघि चरणहरूको कुरा थियो, मैले यहाँ प्याराग्राफमै लेख्दै छु। पहिलो चाहिँ योग्य उम्मेदवार पहिचान गर्ने काम हुन्छ मार्केटमा, कहाँ कस्तो योग्य उम्मेदवार कति छन् भनेर पहिचान गर्ने काम हुन्छ। सैद्धान्तिक कुरा भने नेपालमा के हुन्छ अहिले भन्छु। दोस्रो, उनीहरूलाई दरखास्त हाल्न प्रोत्साहित गरिन्छ होइन, आकर्षित गरिन्छ। त्यस्तोमा चाहिँ तेस्रो चरणमा चाहिँ प्राप्त दरखास्तबाट चाहिँ आफूलाई चाहिने बेस्ट क्यान्डिडेट छनौट गरिन्छ। र चौथोमा चाहिँ छनौट गरेका क्यान्डिडेटलाई नियुक्ति दिएर पदस्थापन गर्ने काम वा पूर्व सेवा प्रवेश तालिम दिने काम होइन। र चाहिँ अन्तिममा चाहिँ सङ्गठनात्मक वातावरण र मूल्य संस्कृतिसँग समाहित गराउन उनीहरूलाई अभिमुखीकरण गर्ने र सामाजिकीकरण गर्ने क्रियाकलापहरू गरेर यसको 5वटा चरणहरू हुँदा रहेछन्। अर्थात् भर्ना प्रक्रियामा भर्ना, छनौट, नियुक्ति तथा पदस्थापन र अभिमुखीकरण र सामाजिकीकरण गरेर यी 4वटा चरणहरू पर्दा रहेछन्। अब यो भर्ना भनेको चाहिँ रिक्त पदमा बजारमा भएका योग्य व्यक्तिहरू जति हुन्छन् तिनीहरूलाई आकर्षित गरेर
धेरैभन्दा धेरै दरखास्त प्राप्त गर्ने अनि उनीहरूबाट उपयुक्त व्यक्ति छनौट गर्ने र काममा लगाउने कुरालाई हामी भर्ना एक्विजिसन जस्तै, तर डेफिनेसनमा खालि दरखास्त लिने मात्रै भन्ने पनि छ। तर नेपालीमा भर्ना भनेपछि चाहिँ यो दरखास्त हाल्न आकर्षित गर्ने, दरखास्त सङ्कलन र उनीहरूबाट व्यक्ति छनौट गर्ने र सेवा प्रवेश गराउने सबै भर्ना हो भनेर बुझ्नुपर्छ। यो भर्ना चाहिँ पोजिटिभ र नेगेटिभ दुई किसिमको हुनसक्छ, तपाईँलाई थाहै छ। पोजिटिभ भनेको चाहिँ यो भर्ना गर्ने एजेन्सी आफै सम्भावित जनशक्तिको बजारसम्म पुगेर बढीभन्दा बढीलाई दरखास्त हाल्न आह्वान गर्ने, अभिप्रेरित गर्ने, होइन, उत्साहित गर्ने, अथवा प्रतिस्पर्धा नै नगराइकन बजारमा सफल स्थापित भएको, काम गरेर सिद्ध भएको युनिभर्सिटीहरू, टपरहरू, यस्ता जनशक्तिलाई चाहिँ रेड कार्पेटिङ भन्छ। रातो कार्पेट बिछ्याएर फरक बाटोबाट सङ्गठनमा भित्र्याउने, वा चाहिँ अरू सङ्गठनमा स्थापित भएको जनशक्तिलाई पोचिङ, रेडिङ भन्छ, हन्टिङ गरेर लिएर आउने, होइन, फकाएर लिएर आउने, सिधै भर्ना गराउने, यो कुराहरू चाहिँ पोजिटिभ रिक्रुटमेन्टहरू हुन्। नेगेटिभमा चाहिँ अब सङ्गठनले खालि एउटा सूचना निकाल्छ, जो जो आउँछन् तिनीहरू बिचमा प्रतिस्पर्धा गराएर भर्ना गर्छ भने त्यसलाई नेगेटिभ भन्छौँ। हाम्रोमा नेगेटिभ छ। अब भर्नाका पनि आन्तरिक र बाह्य दुईटा हुन्छन्। यो म डिटेल गइनँ। सङ्गठनभित्रै माथिल्लो तहमा रिक्त भएको पदमा तलबाट चाहिँ सरुवा गरेर, प्रतिस्पर्धात्मक परीक्षा चलाएर अथवा बढुवा गरेर, सेवा परिवर्तन, कायम मुकायम आदि गरेर पदपूर्ति गरिन्छ भने त्यो आन्तरिक पदपूर्ति हो। तर सङ्गठनभन्दा बाहिरका योग्यता पुगेकाहरू मध्येबाट प्रतिस्पर्धा गरेर ल्याइन्छ भने त्यो बाह्य पदपूर्ति हो। यो दुईटैका सबल पनि छन्, दुर्बल पनि छन्। अनि नेपालको निजामती सेवामा चाहिँ भर्नाको सन्दर्भमा हेऱ्यो भने निजामती सेवा ऐन 2049को दफा 19ले चाहिँ विशिष्ट श्रेणी र मुख्य सचिव, होइन, सचिव र मुख्य सचिवको पदमा को हकमा चाहिँ नेपाल सरकारले बालवाला सचिव मध्येबाट ज्येष्ठता र कार्यकुशलताको आधारमा भर्ना गर्ने भन्ने छ। मुख्य सचिव रिक्त भयो भने चाहिँ सबै बालवाला सचिव मध्ये सबभन्दा ज्येष्ठ भनेको बढी समय भएको सचिव को छ, अनि त्यसपछि कार्यकुशलतामा को अगाडि छ भनेर त्यसका आधारमा। अनि सचिव वा सो सरहको रिक्त पदमा चाहिँ, सचिवको पदमा चाहिँ यो बढुवा समितिले सिफारिस गर्छ सहसचिवहरू मध्येबाट, अनि त्यो बढुवा समितिको सिफारिसका आधारमा तेब्बर सङ्ख्यामा सिफारिस गर्छ त्यसले रिक्त पदको। तिनीहरू मध्येबाट 20% चाहिँ ज्येष्ठताका आधारमा, अरू केही हेरिन्न, सिनियर मोस्ट र मिनिमम कार्य सम्पादन मूल्याङ्कनको अङ्क हेरेर 20% ज्येष्ठता, अनि 80% चाहिँ ज्येष्ठता र कार्यकुशलता दुईटैको मिश्रणका आधारमा बढुवा गरेर पदपूर्ति गरिन्छ। चाहिँ अब सचिवमा जाँच दिएर अरू कुनै हुने भएन, मुख्य सचिवमा पनि भएन, होइन, कार्यकुशलता र ज्येष्ठताका आधारमा गरियो। अनि त्यो बाहेक चाहिँ दफा 7ले चाहिँ मुख्य सचिव र सचिव बाहेकका पदमा चाहिँ भर्ना यानि कि पदपूर्ति चाहिँ यसरी गरिन्छ भनेर दिएको छ। यसमध्ये आरक्षणको पनि व्यवस्था छ। यो महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रलाई 33, 27, 22, 9, 5, 4% छ, होइन। अब यो अरूको भर्ना यसरी भर्ना गर्दाखेरि चाहिँ खुल्ला प्रतियोगिता र बढुवा गरेर दुई तरिकाले गर्नेछ। अब सेवा प्रवेश तहमा कुनै न कुनै सबै तहहरू श्रेणीविहीनदेखि राजपत्राङ्कित प्रथमसम्म केही खुल्ला प्रतिशत छ धेरै, तर सेवा प्रवेश शाखा अधिकृत र श्रेणीविहीन वा खरिदार हेऱ्यो भने नासुसम्म अलि ठुलो सङ्ख्यामा खुल्लाबाट छ। अनि माथिल्लो तहमा चाहिँ 10% मात्रै खुल्ला छ। कार्यक्षमताको मूल्याङ्कन गरेर बढुवा हुने चाहिँ खालि 3टा, यो नासुमा, अनि त्यसपछि गएर उपसचिव र सहसचिवमा छ 20, 35, 35%। अब आन्तरिक प्रतियोगिता 3टा तहमा हुन्छ। यो खरिदारमा 20% हुन्छ, अनि एकैचोटि उपसचिव र सहसचिवमा आन्तरिक प्रतियोगिताबाट बढुवा हुन्छ। शाखा अधिकृत चाहिँ सुब्बाबाट जाँच दिएर जाने ठाउँ छैन। अब ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन चाहिँ सबैमा छ। यसरी मिश्रित आन्तरिक र बाह्य दुईटै पदपूर्ति प्रणाली हामीले अवलम्बन गरेका छौँ। छनौट भनेको चाहिँ अब रिक्त पदमा उम्मेदवारी दिएका जुन उम्मेदवारहरू हुन्छन्, आवेदन दिएका, तिनीहरू मध्ये सङ्गठनलाई चाहिने किसिमको योग्य र उपयुक्त उम्मेदवार छान्ने प्रक्रिया चाहिँ छनौट हो। यसमा चाहिँ यो सिद्धान्तत चाहिँ दरखास्त फारमलाई मूल्याङ्कन गर्ने, यो ठिक छ कि छैन, कति दरखास्त फारमबाटै आउट हुन्छन्,
प्रारम्भिक अन्तर्वार्ता लिने यो हाम्रोमा निजामतीमा हुँदैन, हाम्रोमा चाहिँ अन्तत हुन्छ। छनौट परीक्षा सञ्चालन गर्ने अनि अन्तर्वार्ता, पृष्ठभूमि अनुसन्धान, शारीरिक परीक्षण र छनौटको निर्णय गर्ने यस्ता क्रियाकलाप छनौटभित्र पर्छन्। र यो खासमा छनौट भनेको कर्मचारीले सङ्गठन छान्ने र सङ्गठनले कर्मचारी छान्ने दोहोरो प्रक्रिया हो। छनौट प्रक्रिया चाहिँ वैज्ञानिक हुनुपर्छ, वस्तुनिष्ठ हुनुपर्छ, विश्वसनीय, मनासिब र उपयोगी हुनुपर्छ भन्ने मान्यता छ। अब छनौटका प्रकारहरू विभिन्न खाले परीक्षाहरूबाट छनौट गर्न सकिन्छ। एउटा क्षमता परीक्षण परीक्षा हुनसक्छ, व्यक्तित्व परीक्षण परीक्षा हुनसक्छ, पर्सनालिटी टेस्ट, माथिको क्यापासिटी टेस्ट, कम्पिटेन्सी टेस्ट भन्छ, अवस्थाजन्य परीक्षा हुनसक्छ, सिचुएसन इक्जामिनेसन हुनसक्छ टेस्ट, अनि त्यसपछि सिचुएसनल टेस्ट भन्छ, अनि इमान्दारिता परीक्षण परीक्षा हुनसक्छ, अनेस्टी, इन्टिग्रिटी, प्रोबिटी भन्छ, यस्ता टेस्टहरू। त्यस्तै गरेर अब यही कुराहरूलाई हामीले लिखित परीक्षा, कार्य सम्पादन परीक्षा, होइन, उसको पर्फर्मेन्स प्र्याक्टिकल भनौँ न, प्रयोगात्मक परीक्षा, मौखिक परीक्षा, अन्तर्वार्ता अनि व्यक्तिगत पृष्ठभूमि परीक्षा भनेर यसरी पनि वर्गीकरण गर्न सक्छौँ। यस्ता टुल हुन्छन् छनौटका। अब यो छनौट गरिसकेपछि चाहिँ हामीले नियुक्ति र पदस्थापनमा जान्छौँ। अब नेपालमा छनौटका चाहिँ यी कुराहरू नै यता भएकै कुराहरू छन्। लिखित, कार्य सम्पादन परीक्षण, प्रयोगात्मक, मौखिक, अन्तर्वार्ता र पृष्ठभूमि, होइन, यो चाहिँ अब स्वास्थ्य परीक्षण परीक्षा चाहिँ हामी कहाँ पनि हुन्छ। अब यसमा अहिले पछि डिटेलमै आउँछ के छन् के छैन भन्ने नेपालको प्रक्रियामा, मैले अलिकति सम्झाएको मात्रै हो। छनौट गरेपछि हामीले चाहिँ कर्मचारीलाई तिमी चाहिँ निजामती सेवामा के भन्छ स्थायी रूपमा प्रवेश गर्यौ भनेर पत्र दिने, होइन, निस्सा दिने कुरालाई चाहिँ नियुक्ति भनिन्छ। एउटा चिठी दिने कुरालाई, होइन, स्थायी रूपमा प्रवेश गरेको प्रमाण दिने, निस्सा दिने कुरालाई, त्यो चाहिँ तोकिएको अधिकारीले दिने कुरालाई नियुक्ति भनिन्छ। अनि त्यो नियुक्त भएको नयाँ कर्मचारीलाई चाहिँ निश्चित ढाँचामा यो पेसागत इमान्दारी, आफ्नो कर्तव्य, नैतिकता, निष्ठाका विषयमा शपथ खुवाइन्छ। र धेरै जसो तहका सेवा प्रवेश गर्ने नयाँ कर्मचारीलाई चाहिँ सेवा प्रवेश तालिम पनि दिने चलन छ। र तालिम सम्पन्न भइसकेपछि चाहिँ उसलाई निश्चित पदमा निश्चित कामको विवरण, कार्य विवरण सहित जिम्मेवारी तोक्ने चलन छ। त्यसलाई चाहिँ हामी पदस्थापन भन्छौँ। नियुक्तिपछि पदमा जिम्मेवारी दिएर काममा लगाउने कुरा पदस्थापन भयो, होइन। अनि आफ्नो पेसागत मूल्य, आचरण, उसबाट गरिएको अपेक्षा, इमान्दारीको शपथ खुवाउने कुरालाई चाहिँ यो शपथ भयो, होइन। अनि पदस्थापन भयो। र पदस्थापन गर्दा चाहिँ सामान्यतया राइट पर्सन इन राइट प्लेस, योग्यता, रुचि, अनुभवका आधारमा उपयुक्त स्थानमा उपयुक्त व्यक्तिलाई गर्नुपर्छ भन्ने मान्यता हो। अब हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। त्यसपछि गएर अभिमुखीकरण र सामाजिकीकरण अर्को चरण हुन्छ। अब अभिमुखीकरण भनेको चाहिँ कर्मचारीलाई त्यो सङ्गठनमा के काम गर्नुपर्छ, कोसँग सम्पर्क सम्बन्ध राखेर, कार्यालय समय कति हो, क्याफेटेरिया कहाँ छ, बाथरुम टोयलेट कहाँ छ, होइन, अनि त्यसपछि गएर चाहिँ कुन कुन मेसिन इक्विपमेन्टहरू चलाउनुपर्छ, कम्प्युटरको पासवर्ड के हो, हाम्रो स्पेसल वेबसाइटहरू के हो, लाइब्रेरी कहाँ छ, वाटेभर भनौँ न, यी कुराहरूको बारेमा सामान्य जानकारी दिने कुरा अभिमुखीकरण हो भने सामाजिकीकरण चाहिँ सङ्गठनको संस्कृति, मूल्य, सोच अनुरूप उसको व्यवहारलाई ढाल्ने अलि लङ टर्म प्रोसेस हो। त्यो चाहिँ सङ्गठनकै जस्तो मूल्य व्यवहारमा कर्मचारी रूपान्तरित हुने प्रक्रिया हो। अब यसरी प्राप्तिपछि चाहिँ विकासको चरण, ह्युमन रिसोर्स डेभलपमेन्टको चरणमा हामी जान्छौँ। अब डेभलपमेन्ट भनेको चाहिँ सङ्गठनमा भित्राइसकेको मानव स्रोतमा अहिले भएको ज्ञान, सिप, योग्यता र सकारात्मक सोच अनुभवमा बढोत्तरी गर्ने गरी, वृद्धि गरी तालिम, प्रशिक्षण, उच्च शिक्षा अथवा व्यवस्थापन विकास जस्ता कार्यक्रमहरू मार्फत क्षमता विकास गर्नु मानिसको, त्यो चाहिँ के हो त भन्दा ह्युमन रिसोर्स डेभलपमेन्ट हो। अब यसले चाहिँ के गर्ने भयो त भन्दा मानव स्रोतको क्षमता बढाएर कार्य सम्पादन बढाउने भयो र सङ्गठनको लक्ष्य चाहिँ समयमै कुशल ढङ्गले प्राप्त गर्न मद्दत पुर्याउने भयो। योजना बनाउने,
कर्मचारीलाई तालिम दिने, व्यवस्थापन विकास कार्यक्रम सञ्चालन गर्ने, वृत्ति योजना र विकासको काम गर्ने, होइन, कार्य सम्पादन मूल्याङ्कन गर्ने, उत्तराधिकार योजना भन्छ, सक्सेसन प्लानको प्रयोग अथवा अभ्यास अथवा अथवा कार्यान्वयन गर्ने, सङ्गठनात्मक विकास गर्ने, होइन, फोर्थ पेपरमा पनि आउँछ यो, कर्मचारीलाई काउन्सिलिङ र पृष्ठपोषण दिने, कोचिङ मेन्टरिङ गर्ने, कार्य आलो पालो, पुरस्कार, कर्मचारी कल्याण, कार्य जीवनको गुण, कार्य सन्तुष्टि, यी सबै एचआरडीका विषयवस्तुहरू है। यी कुराहरू मार्फत मानव स्रोत विकास गरिन्छ। खालि क्षमता विकासलाई तालिम र व्यवस्थापन विकास मात्रै गर्ने होइन, त्यसका लागि वातावरण बनाउनका लागि अरू कुराहरू पनि एचआरडी भित्र पर्छन्। र के गरेर गरिन्छ भन्दा तिनै अघिका विषयवस्तु नै हो। तालिम, व्यवस्थापन विकास, यो दुईटा मेजर टुल हो ह्युमन रिसोर्स डेभलपमेन्टको। अनि अर्गनाइजेसनल डेभलपमेन्ट पनि अर्को टुल हो। कार्य सम्पादन मूल्याङ्कन अनि वृत्ति विकास, पुरस्कार व्यवस्थापन र कर्मचारी कल्याण कार्यक्रम, यी 5-6वटा औजारहरू हुन्छन् मानव स्रोत विकासका। अब यसमध्ये तालिम चाहिँ तत्काल कार्य सम्पादन गर्न चाहिने सिप, विशिष्टीकृत सिप सिकाउने अल्पकालीन यो चाहिँ क्षमता विकासको कार्यक्रम हो। यो त्यो कामको प्रकृति, नीति, कार्यविधि चेन्ज हुने बित्तिकै त्यो तालिमले दिएको सिप काम लाग्दैन, फेरि तालिम लिनुपर्छ। त्यसैले तालिम निरन्तर लिइरहनु पर्ने हुन्छ। व्यवस्थापन विकास भनेको चाहिँ लङ टर्ममा त्यो कर्मचारीलाई उच्च पदस्थ पदमा पुगेर व्यवस्थापकीय क्षमता निर्वाह गर्न सक्ने गरिकन अनुभव, सिप, ज्ञान, सोच, मूल्य प्रवृत्ति विकास गराउने एउटा निरन्तर प्रक्रिया हो भने पनि हुन्छ। र व्यवस्थापन विकासका पनि तालिम जस्तै प्याकेज पनि हुन्छ। नेपालमा उच्च तहको व्यवस्थापन विकास कार्यक्रममा हायर एक्जिक्युटिभ म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम भन्ने हुन्छ। सहसचिवहरू, सिनियर सहसचिवहरूले त्यो तालिम लिएर मात्रै सचिवमा बढो हुन पाउँछन्। त्यो व्यवस्थापन विकास कार्यक्रम हो। यस्ता खालका हुन्छन्। अब सङ्गठनात्मक विकासको बारेमा त छुट्टै हामी फोर्थ पेपरमा च्याप्टरै छ। यहाँ यो भनेको चाहिँ सङ्गठनलाई निरन्तर रूपमा सुदृढ, सक्षम र प्रभावकारी तुल्याइरहन चाहिँ यसको सङ्गठन संरचनागत पक्ष, प्राविधिक पक्ष, प्रक्रियागत पक्ष, जनशक्तिको व्यवहारगत पक्ष र सङ्गठनात्मक संस्कृति, मूल्य र व्यावसायिकता जस्ता कुराहरूमा चाहिँ निरन्तर सुधार गर्ने एउटा योजनाबद्ध प्रक्रिया जुन चाहिँ उच्च व्यवस्थापनले पहल गर्छ र योजना गर्छ र कार्यान्वयन गर्छ, त्यस्तो खालको प्रक्रियालाई हामी सङ्गठनात्मक विकास भनेर भन्छौँ, होइन। त्यो सङ्गठनात्मक विकासको एउटा हिस्साका रूपमा मानव स्रोत विकास पनि पर्छ। उनीहरूको मूल्य, व्यवहार, व्यावसायिकता, क्षमता अभिवृद्धि गर्ने कुरा पनि पर्छ। एउटा कम्प्लिट प्याकेज र निरन्तर चलिरहने प्रक्रिया हो सङ्गठनमा। वृत्ति विकास त कर्मचारी एउटा पदमा प्रवेश गरेपछि, सेवामा प्रवेश गरेपछि निरन्तर माथिल्लो तहमा उन्नति प्रगति गर्दै जाने कुरा। त्यसका लागि गरिने वृत्ति योजना, वृत्ति प्रयत्न, होइन, र यो वृत्ति का लागि काउन्सिलिङ, सूचना प्रणालीको व्यवस्था गर्ने सबै कुरालाई चाहिँ हामी वृत्ति विकास भन्छौँ। र मानव स्रोतको सम्भार अथवा मेन्टेनेन्स भनेको चाहिँ अब यी सबै गरेर मान्छे अनुभवी भयो, अनि त्यसपछि राम्रो काम गर्न सक्ने भयो, सफल सक्षम भयो, होइन, तर उसले सङ्गठन छोड्न सक्ने हुन्छ कि अरू बेटर अपर्च्युनिटी पायो भने छोडेर जाने हुन्छ। अब त्यहाँ त सङ्गठनको लगानी त खेर गयो, रिक्रुटमेन्टमा ठुलो कस्ट लागेको थियो, होइन, अनि उसको डेभलपमेन्टमा चाहिँ ट्रेनिङमा खर्च गरिएको थियो, काम गर्दाखेरि उसले रिसोर्स को उपयोग गरिरहेको थियो, त्यसमा लगानी भयो, होइन। यो सारा कुरा चाहिँ उसले छोडेर गयो भने सङ्गठनलाई घाटा हुन्छ। फेरि नयाँ र ह्यान्डलाई सङ्गठनमा भित्र्याउन त्यही बराबरको खर्च गर्नुपर्ने हुन्छ। त्यसैले मानव स्रोतलाई जो सक्षम छ, अनुभवी छ, त्यसलाई टिकाइराख्नुपर्छ सङ्गठनमा। अब त्यही टिकाउने कुरा मेन्टेनेन्स हो। अब त्यो टिकाउनलाई चाहिँ केही पूर्व शर्तहरू हुन्छन् र ती कुरा पुरा गर्नुपर्छ कि सङ्गठनले। एउटा त अनुशासन र आचरणलाई राम्रो राख्नु पर्यो। कोही पनि कर्मचारी त्यो सङ्गठनमा बस्न रुचाउँछ जहाँ अनुशासन र आचरणको प्रणाली होस्, होइन। अनुशासनहीन सङ्गठन अनि बाहिर छवि राम्रो नभएको आचरणहीन सङ्गठन, त्यसको प्रणाली नभएको ठाउँमा राम्रो कर्मचारी, दक्ष कर्मचारी बस्दैन। गुनासो व्यवस्थापन एउटा मेजर कारण हो कसैले कुनै सङ्गठनलाई छोडेर जानु। उसप्रति गुनासो सिर्जना हुन्छ, चित्त बुझ्दैन, त्यो राख्ने ठाउँै छैन, सम्बोधन हुँदैन भनेर यस्तो त्यो सङ्गठनबाट ऊ डिट्याच हुन्छ। उपयुक्त कार्य वातावरण हुनु पर्यो, काम गरौँ भन्ने असल कर्मचारी सम्बन्ध,
राम्रो अट्र्याक्टिभ किसिमको अफिस लेआउट होइन देखि लिएर कामको उचित विभाजन, कार्य स्वायत्तता, यी कुराहरू भएको राम्रो कार्य वातावरण हुनु पर्यो। बजारमा सङ्गठनको छवि पनि सकारात्मक हुनु पर्यो। सबैले हाई हाई गर्ने खालको राम्रो सङ्गठन भनेर स्थापित भएको हुनु पर्यो होइन। छवि बिग्रेको सङ्गठनमा त्यस्तोमा काम गर्ने भन्ने ठाउँमा कसैले काम गर्दैन। अनि कर्मचारी कल्याणका भनेको चाहिँ यो खास गरी सामाजिक सुरक्षाका र अरू वेलफेयर, बिमा, पेन्सन, सञ्चय कोष होइन, अथवा के हो यस्ता खालका सन्तति वृद्धि, औषधोपचार सुविधा, यो चाहिँ जति लामो बस्यो त्यति धेरै पाउने खालका यस्ता इम्प्लोइ वेलफेयर प्रोग्रामहरू छन् भने चाहिँ कर्मचारी टिक्छ। अब यति बस्यो, यति पछि यति सुविधा पाउँछु, छोडेर गयो भने पाउँदिन भन्ने हुन्छ। त्यसैले यस्ता खालका विषयहरूको प्रबन्ध गरेर चाहिँ मानव स्रोतलाई सम्भार गर्न सकिन्छ भन्ने हो। अब यही यति नै कुराहरूको अलिकति इलाबोरेसन छ। अब आचरण अनुशासन भनेको चाहिँ यो सङ्गठनमा व्यावसायिक आचार संहिता बनाउने र कार्यान्वयन गर्ने कार्य गर्यो भने आचरण अनुशासन राम्रो हुन्छ। पद सोपान र आदेशको श्रृङ्खलाको सही अभ्यास गर्नु पर्यो होइन। दण्ड पुरस्कारको व्यवस्था हुनु पर्यो। प्रभावकारी सुपरिवेक्षण र मूल्याङ्कन प्रणाली भयो भने आचरण अनुशासन सुदृढ हुन्छ। भ्रष्टाचार र अनियमितताको नियन्त्रण गर्ने प्रणाली हुनु पर्यो। यी कुरा भयो भनेदेखि असल आचरण र मजबुत अनुशासन हुन्छ र सङ्गठनमा त्यस्तो सङ्गठनमा कर्मचारी टिक्छन् भन्ने हो। गुनासो व्यवस्थापन चाहिँ हामीले गुनासो पेटिकाको व्यवस्था गर्न सकिन्छ। आफै गएर गुनासो गर्न अप्ठ्यारो लाग्नेहरूले त्यहाँ गर्छन्, वा चाहिँ नियमित कर्मचारी बैठकमै हामीले गुनासाहरू सुन्न सकिन्छ। कर्मचारीको विभिन्न अन्तर्क्रियाहरू गरेर सुन्न सकिन्छ। गुनासो सुन्ने अधिकारी तोक्न सकिन्छ वा कुनै संयन्त्र समिति बनाइदिन सकिन्छ। अनि प्राप्त गुनासा, अब गुनासो सुन्ने संयन्त्र प्रक्रिया मात्रै तोकेर भएन, सम्बोधन पनि तत्कालै गर्नु पर्यो त्यस्ता गुनासालाई। अनि कर्मचारी केन्द्रित सुपरिवेक्षण पद्धति हुनु पर्यो। सुपरभाइजरले चाहिँ कर्मचारीलाई बढी उसको प्रेफरेन्सेस, उसको इन्ट्रेस्ट, उसका प्रब्लम, उसका संवेगात्मक मनोवैज्ञानिक पक्ष यिनलाई ध्यान दिएर सुपरिवेक्षण गर्ने हुनु पर्यो। व्यावहारिक कुराहरूलाई र सूचना सञ्चार प्रविधिको प्रयोग गरियो भने पनि यो गुनासो व्यवस्थापन गर्न सजिलो हुन्छ। अनि कर्मचारी कल्याणका कार्यक्रममा चाहिँ जस्तो सामाजिक सुरक्षा र बिमाका कार्यक्रमहरू, निशुल्क स्वास्थ्य र अन्य सुविधा, शैक्षिक तथा सन्तति वृद्धि, विभिन्न खाले छुट सहुलियत होइन, ऋण सुविधा, आवास तथा यातायात सुविधा, यी कुराहरू चाहिँ जति भयो राम्रो त्यति धेरै कर्मचारी सङ्गठन परिवर्तन गर्न चाहँदैनन्, टिकिरहन्छन्। अब मानव स्रोतलाई उपयोग चाहिँ कसरी गर्ने त, युटिलाइजेसन भन्ने चाहिँ अब प्राप्ति गरियो, विकास गरियो, टिकाएर राख्ने प्रोग्रामहरू पनि बनाइयो। अब त्यसलाई काम लगाइएन र त्यसबाट फाइदा लिएन भने त तपाईँले जतिसुकै विद्वान मान्छे सङ्गठनमा राखे पनि के अर्थ भएर होइन। त्यसैले सङ्गठनमा आफूसँग भएको जनशक्तिलाई चाहिँ उसको क्षमता, योग्यता, अनुभवको अधिकतम, फेरि यसको 100% भन्ने हुँदैन, अधिकतम स्तरको उपयोग गराएर सङ्गठनले उच्च कार्य सम्पादन गराउने कुरालाई चाहिँ हामी उपयोग भन्छौँ। तर मान्छेले काम त त्यसै गर्दैन नि। मान्छेलाई काम गराउन सबभन्दा पहिला त उत्प्रेरित गर्न सक्नु पर्यो। त्यसैले यो गर्नलाई चाहिँ, उपयोग गर्नलाई चाहिँ सङ्गठनमा उत्प्रेरणा र मनोबलको राम्रो व्यवस्थापन भएको हुनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन प्रणाली इफेक्टिभ हुनु पर्यो, अब्जेक्टिभ हुनु पर्यो, जसले कहाँ कर्मचारीको क्षमता कति हो, कति प्रयोग भएको छ, कति ग्याप छ पत्ता लगाइदिन्छ। अनि तलब भत्ताको व्यवस्था पर्याप्त हुनु पर्यो ताकि उसले चिन्ता लिनु नपरोस्, अरू काम गरेर मैले घर चलाउनु पर्छ भन्ने। कार्य स्वायत्तता भनेको उसलाई जब अटोनोमी होस्, अरूको नियन्त्रणमा कसैले पनि काम गर्न चाहँदैन। कार्य वातावरण राम्रो हुनु पर्यो। यस्तो भयो भने मात्रै मानव स्रोतको उपयोग गर्न सकिन्छ। अब उत्प्रेरणा भनेको कर्मचारीलाई कामप्रति अभिप्रेरित गर्ने एउटा आन्तरिक शक्ति हो। यो 4th पेपरमा च्याप्टरै छ। यसले व्यक्तिको व्यवहारलाई चाहिँ सङ्गठनको लक्ष्य प्राप्तिको दिशामा निरन्तर निर्देशित गरिरहन्छ, अभिप्रेरित तुल्याइरहन्छ। यो व्यक्तिको इन्टरनल फोर्स हो र यो जहिले पनि लक्ष्यमुखी, नतिजामुखी हुन्छ। त्यसैले गर्दा मानव स्रोत व्यवस्थापनले चाहिँ कर्मचारीलाई उत्प्रेरित गरेर मात्रै अधिकतम कार्य सम्पादन गराउन सक्छ। अब तर उत्प्रेरणा चाहिँ अवस्था र आवश्यकता अनुसार कर्मचारीका उत्प्रेरणाका तत्त्व फरक फरक हुन्छन्। मानव स्रोत व्यवस्थापनले त्यस्तो अवस्था र आवश्यकता बुझेर कसलाई के गर्यो भने उत्प्रेरित हुन्छ भन्ने पहिचान गरेर
त्यही अनुसारका उत्प्रेरणाका नीति कार्यक्रम रणनीतिको अभ्यास गर्नुपर्छ र कर्मचारीबाट बढीभन्दा बढी काम लिनुपर्छ भन्ने हो। अब कार्य सम्पादन मूल्याङ्कन त अपेक्षित कार्य सम्पादन वा अपेक्षित नतिजाको तुलनामा कर्मचारीले कति काम गरिराखेका छ भनेर हेर्ने र त्यो ग्याप चाहिँ अपेक्षित र रियल पर्फर्मेन्सका बिचको ग्याप के कारणले देखा पर्यो भनेर पहिचान गर्ने र त्यो ग्यापलाई समाधान गर्न अब तालिम प्रशिक्षण उच्च शिक्षा कोचिङ मेन्टरिङ होइन अथवा अरू कुरा के कारणले उसले सम्पादन गरेको छैन त्यो हेर्ने र अनि त्यसलाई अल्टिमेटली दण्ड र पुरस्कारसँग जोड्ने गरियो भनेदेखि अब कर्मचारीले मैले काम गरेँ भने मूल्याङ्कन हुन्छ अनि अरूको भन्दा बेटर गरेपछि पुरस्कार पाउँछु बढी सुविधा बढी प्रोत्साहन पाउँछु वा तलब पाउँछु भन्ने कुरा वा पदोन्नति हुन्छ मेरो भन्ने कुराको सुनिश्चित गर्यो भने अब उसले चाहिँ कार्य सम्पादन राम्ररी गर्छ। त्यसैले पर्फर्मेन्स अप्राइजल इज अ की फ्याक्टर फर इम्प्रुभिङ द डेलिभरी अफ ह्युमन रिसोर्स द्याट इन्स्योर्स द बेस्ट युटिलाइजेसन अफ देम होइन। अब त्यसपछि गएर त अर्को बेसिकली तलब भत्ता नै भयो। उसले कर्मचारीले आफ्नो ज्ञान सिप योग्यता अनुभव शिक्षा अनि मेहनत समय सबै सङ्गठनमा खर्चेपछि त्यसको बापत क्षतिपूर्ति स्वरूप चाहिँ पे गरिने मौद्रिक मूल्य त्यसलाई हामी तलब भत्ता भन्छौँ। अब त्यो चाहिँ ऊ सबै समय सङ्गठनलाई खर्चिने अनि त्यहाँबाट प्राप्त हुने तलब भत्ताले चाहिँ उसको जीवन निर्वाह उसको लग्जरी उसको फ्यामिली वा उसका जीवनका इच्छा अभिलाषाहरू पुरा गर्ने हुन सक्दैन भनेदेखि त फेरि ऊ काम गर्दैन। किन गर्ने काम गरेर सङ्गठनलाई काम गर्यो अनि मलाई चाहिँ न्यूनतम आवश्यकता पनि पूर्ति हुँदैन भनेपछि ऊ काममा धेरै उत्प्रेरित हुँदैन। त्यसैले सङ्गठनले जहिले पनि कर्मचारीको आधारभूत आवश्यकता परिपूर्ति गर्ने गरिकन र उसको एउटा आदर्शतम परिवारलाई व्यवस्थापन गर्न सक्ने गरिकन उसको वित्तीय निड आवश्यकतालाई सम्बोधन गर्ने स्तरको तलब भत्ता सुविधाको सुनिश्चितता न्यूनतम गर्नुपर्छ। त्यो बाहेक सम्पादन कार्य सम्पादनका आधारमा हायर द पर्फर्मेन्स मोर इन्सेन्टिभ गरिकन कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गर्यो भनेदेखि उसले बढी काम गर्न सक्छ होइन। अब अहिले यो पछिल्लो समय चाहिँ मानव स्रोत व्यवस्थापनका नवीनतम प्रवृत्तिहरू विकास भएका छन् न्यू ट्रेन्डहरू विकास भएका छन् अथवा प्रयोग हुन्छ मानव स्रोत व्यवस्थापनमा। यो धेरै जसो प्रयोग हुने यस्ता न्यू ट्रेन्डहरू के हुन् त भन्दा एउटा चाहिँ बढ्दो प्रतिस्पर्धा हो होइन कन्टिन्युअसली इन्क्रिजिङ कम्पिटिसन। किनभने मान्छे अहिले ग्लोबलाइजेसन लिबरलाइजेसनले जो जहाँ पनि पुग्न सक्छ अनि त्यसपछि गएर सङ्गठनले एकदम उच्चतम क्वालिफाइड मान्छे खोजिरहेको हुन्छ। त्यसैले देशको सिमानाले पनि मान्छेलाई बाँच्दैन अनि धेरै सुविधा बस्न उपयुक्त वातावरण भएको मुलुक अनि त्यहाँको सामाजिक सांस्कृतिक राजनीतिक पक्ष शान्ति सुरक्षा होइन र त्यो सङ्गठन र इभन मुलुकको चाहिँ ग्लोबल डिग्निटी यी कुराहरूले गर्दाखेरि मान्छे जबमा ग्लोबल्ली मोबिलाइज पनि हुन्छ र अनि मान्छेहरूका बिचमा उच्च प्रतिस्पर्धा हुन्छ राम्रो जब पाउनलाई। अर्कोतिर चाहिँ सङ्गठनहरूका बिचमा पनि राम्रो जनशक्ति आकर्षण गर्न प्रतिस्पर्धा छ टु वे कम्पिटिसन एकदम बढाएको छ। त्यो एउटा नयाँ प्रवृत्ति हो प्रतिस्पर्धाद्वारा बेस्ट जनशक्तिलाई फेच गर्ने कुरा हामी आउटसोर्सिङ गरेर विदेशी व्यवस्थापकलाई ल्याएर पनि संस्था चलाउन दिन्छौँ होइन। अनि विश्वव्यापीकरणले गर्दाखेरि मानिसको आपूर्ति आवत जावत चाहिँ एकदम सहज भएको छ जसले रोजगारीमा प्रेसर पारेछ वेजमा तलब भत्ता पेमा प्रेसर पारेछ होइन अनि कर्मचारीको बजारमा जनशक्तिको उपलब्धतामा सरप्लस र डेफिसिट क्रिएट गरेको छ। यो ग्लोबलाइजेसनले गर्दा विकसित मुलुकमा चाहिँ कम ज्ञानसिप योग्यता अनुभव भएका कम आम्दानी हुने मुलुकबाट मान्छे जान्छन् र त्यहाँका लोकल पिपुललाई त्यति आम्दानीले पुग्दैन तर बाहिरबाट गएको मान्छेले कम वेजमा काम गर्न तयार हुन्छ होइन त्यहाँ समस्या सिर्जना हुने भयो भने अब यतातिर चाहिँ विकासशील मुलुकमा जनशक्ति पलायन भएर आफ्नो उत्पादनका साधन उपयोग गर्ने हदसम्मको जनशक्ति फेरि बाँकी रहँदैन त्यहाँ पनि असर पर्ने भयो होइन। ग्लोबलाइजेसनको असर यो अर्को एउटा चाहिँ ट्रेन्ड अथवा त्यसलाईबाट लाभ लिन खोज्ने वा क्षतिलाई कम गर्ने उपायहरूको अवलम्बन गर्ने पनि प्रवृत्ति छ। अब प्रविधिमा परिवर्तन हुँदै गएको छ अहिले चाहिँ व्यक्तिले गर्ने काम धेरै मेसिनले गर्छ जसले रोजगारीमा थ्रेट क्रिएट गरेको छ। कार्यशक्ति विविधता छ हामी समावेशी कार्यनीति
समावेशी भर्ना पद्धति अवलम्बन गरेपछि विभिन्न जाति लिङ्ग भाषा धर्म फरक फरकका डाइभर्स मान्छे सङ्गठनमा हुन्छन्, तिनीहरूको बिचमा द्वन्द्व हुन नदिएर उनीहरूका बिचमा सौहार्दपूर्ण र एउटा आफ्नो डाइभर्स आइडेन्टिटी, डाइभर्स प्रिफरेन्सेस र चोइसलाई रेस्पेक्ट गर्दै कलेक्टिभ इफोर्ट चाहिँ अर्गनाइजेसनल गोल प्राप्तिमा कायम गर्ने कुरा एउटा चुनौतीपूर्ण छ। यो चुनौती भने पनि यही कुराहरू हो र त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर अहिले उपयोग गरिने विधि पद्धति छन्, त्यसलाई न्यू ट्रेन्ड भनिन्छ। अर्को चाहिँ मानवीय सम्पत्तिको लेखापालन भन्छ, ह्युमन एसेट अकाउन्टिङ र अडिटिङ पनि हुन्छ। पैसाको लेखा राखे जस्तै अनि जिन्सीको लेखा राखे जस्तै मानिसको पनि लेखा राख्नुपर्छ र त्यसको मूल्याङ्कन गरेर अनि जति क्षमता उसले प्रयोग गर्नुपर्ने थियो त्यो गर्यो कि गरेन भनेर अडिट गरेर रिपोर्ट जेनेरेट गर्ने पनि गर्नुपर्छ भन्ने अहिलेको त्यो खालको प्रवृत्ति बढेको देखिन्छ। प्रतिभा र श्रम पलायनको ट्रेन्ड एकदम उच्च छ हाम्रो जस्तो देशमा भन्ने हो भने होइन। अनि द्वन्द्व व्यवस्थापन परिवर्तन व्यवस्थापनलाई पनि उच्च महत्त्व दिइन्छ अहिलेको ह्युमन रिसोर्स म्यानेजमेन्टले। आउटसोर्सिङ, अब धेरै जसो सङ्गठनहरूले चाहिँ स्थायी कर्मचारी राख्नुभन्दा कुनै कम्पनीसँग कन्ट्र्याक्ट गरेर बाहिरबाट जनशक्ति हायर गर्ने र त्यो कम्पनीलाई नै पैसा तिर्ने, व्यक्तिसँग टचमा नरहने, पर्सनल्ली लिङ्क्ड नहुने खालको यो बाह्य सेवा करार गरेर आउटसोर्सिङ गरेर काम लगाउने प्रचलन बढ्दो छ, स्थायी पदपूर्ति गर्ने प्रचलन घट्दो छ। पोचिङ रेडिङ गर्ने, हन्टिङ गर्ने भनेको अर्को सङ्गठनको अघि नै भनिहालेँ, राम्रो काम गरिरहेको मान्छेलाई त्योभन्दा बढी सुविधा दिन्छु भनेर ललाइ फकाइ गरेर आकर्षित गरेर भगाएर ल्याउने यो चलन छ। आफैले उत्पादन गर्न, भर्ना गर्न, तालिम दिन एकदमै धेरै लागत लाग्छ, त्यसबाट पनि भने जस्तो मान्छे विकास हुन्छ भन्ने छैन। त्योभन्दा अर्को त्यस्तै सङ्गठनमा बेटर गरिराखेकोलाई फकायो लिएर आयो, त्यो सबभन्दा राम्रो भन्ने यो धेरै छ प्रचलन। ई रिक्रुटमेन्ट अहिले चाहिँ अनलाइनबाटै दरखास्त, जनशक्तिको खोजी, विज्ञापन, परीक्षा, छनौट यस्ता खालका कुराहरू हुन्छन्। पोर्टफोलियो करियर म्यानेजमेन्ट भनेको एउटै व्यक्तिले धेरै सङ्गठनमा पार्ट टाइम काम गर्ने, अहिले चाहिँ स्थायी गर्नुभन्दा पार्ट टाइम काम गर्ने र धेरैतिरबाट पे बुझ्ने। एउटा सङ्गठनबाट पछि कुनै समस्या भयो भने पनि अर्को सङ्गठनले सर्भाइभ गर्न सकियोस् भनेर त्यसलाई चाहिँ पोर्टफोलियो करियर म्यानेजमेन्ट भनिन्छ। कन्ट्र्याक्टिङ आउट भनेको सरकारले सार्वजनिक निकायले गर्ने काम आफूले नगरेर ठेक्कामा लगाएर निजी क्षेत्र, सामुदायिक सङ्गठन वा चाहिँ गैर सरकारी सङ्गठन यिनीहरू मार्फत गराउने कुरालाई चाहिँ हामी कन्ट्र्याक्टिङ आउट भन्छौँ। त्यस्तो प्रचलन पनि धेरै छ। अब सरकारले कोर काम मात्रै गर्छ, नन कोर काम जति कन्ट्र्याक्टिङ आउट, आउटसोर्सिङ गरेर गर्ने पद्धति प्रवृत्ति अहिले बढ्दै गएको छ। यस्ता खालका प्रवृत्तिहरू मानव स्रोत व्यवस्थापनमा देखिएका छन् पछिल्लो समयमा होइन। अब हाम्रो समग्रमा मानव स्रोत व्यवस्थापनमा के समस्या छन् भन्दा चाहिँ दुईटा लेभल है। तपाईँहरू जाँचमा नेपालमा मानव स्रोत व्यवस्थापनका समस्या भन्यो भने यो राष्ट्रिय स्तरको लेख्ने, अनि सार्वजनिक प्रशासनमा निजामती सेवा भन्यो भने अहिले अर्को आउँछ। अब राष्ट्रिय स्तरमा चाहिँ मानव स्रोत व्यवस्थापनको हामीसँग नीति र योजना छैन, मेजर त्यही नै हो। अनि बजारमा मानव स्रोत सिपको माग र आपूर्ति बिच सन्तुलन छैन। ह्युमन रिसोर्स स्किलको डिमान्ड एकतिर छ, हामी उत्पादन अर्कै गरिरहेछौँ, त्यसैले मिसम्याच हुँदैन, रोजगारी पाइएन भन्छौँ। सङ्गठनहरूले, संस्थाहरूले बजारमा, कम्पनीहरूले मान्छे पाएका छैनन्, हामीले रोजगारी पाएको छैन, किनभने मिसम्याच छ डिमान्ड अफ स्किल एन्ड सप्लाई अफ स्किलका बिचमा होइन। अनि विद्यालय तथा विश्वविद्यालयमा अध्ययन गराइने विषय र पाठ्यक्रम चाहिँ बजारको माग के छ भनेर अध्ययन नगरिकन निर्धारण गरिन्छ, त्यो भएपछि स्वाभाविकै रूपमा मिसम्याच हुने हो। विश्वविद्यालयको व्यवस्थापन, शैक्षिक गुणस्तर, यसको सुधारमा हामीले पटक्कै ध्यान दिन सकेका छैनौँ। मानव स्रोत विकासमा चाहिँ सरकार र सार्वजनिक तथा निजी शैक्षिक संस्था, विश्वविद्यालय यिनीहरूका बिचमा समन्वय र सहकार्य नै छैन। कुन कोर्स पढाउने, सरकारले अब कति वर्षसम्म कस्ता काममा बढी फोकस गर्छ, बजारमा कस्तो जनशक्ति चाहिन्छ भनेर सरकार र विश्वविद्यालय बिच छलफल हुने, सरकारले माग गरे अनुसार भनेअनुसारको कोर्स डिजाइन र कार्यान्वयन गर्ने त्यो हुनुपर्ने, तर हामी कहाँ समन्वय नै छैन शैक्षिक संस्था र सरकारका बिचमा। अनि भविष्यको मानव स्रोतको आवश्यकताको परीक्षण गरेर, प्रक्षेपण गरेर, फोरकास्टिङ गरेर त्यही अनुसार मानव स्रोत विकास गर्ने रणनीति तर्जुमा गर्नुपर्ने होइन।
हामीरोमा त्यो सिस्टमै छैन फोरकास्ट गरेर गर्ने, अनि त्यही अनुसारको नीति रणनीति बनाउने भन्ने प्रणालीको कमी छ। त्यही भएर पनि जनशक्ति आइडियल उत्पादन भइराखेको छ। देशभित्र मान्छेलाई युवा जनशक्तिलाई, सक्षम जनशक्तिलाई टिकाउने नीति छैन हाम्रो। त्यही कारणले युवा जनशक्ति विदेशिएको छ, चाहे त्यो ब्रेन ड्रेन हो भन्नुहोस् या चाहिँ लेबर ड्रेन, मसल ड्रेन, दुइटै भइराखेको छ। रोजगारी सिर्जनाका कार्यक्रमहरू पटक पटक लोकप्रियताका लागि आउँछन्, तर तिनीहरू उपयुक्त खालका छैनन्, पर्याप्त पनि छैनन् र प्रभावकारी छैनन्। अनि व्यावसायिक र प्राविधिक सिप विकासका कार्यक्रम छैनन्, हामीसँग भएका पनि एकदम काम नलाग्ने छन्। स्वरोजगार र उद्यमशीलताका कार्यक्रम पनि पर्याप्त र प्रभावकारी छैनन्। यी चाहिँ नेसनल लेभलको भयो भने, सार्वजनिक व्यवस्थापनमा हेऱ्यो भने चाहिँ, निजामती सेवा आदिमा हेऱ्यो भने चाहिँ बजारमा भएका सक्षम व्यक्तिलाई आकर्षित गर्न सकिएको छैन। हाम्रो भर्ना प्रणाली नकारात्मक छ। छनौटका विधि र तरिकाहरू वैज्ञानिक र वस्तुगत छैनन् होइन। अनि जीवन निर्वाहलाई पुग्ने किसिमको तलब भत्ता पनि छैन। पदस्थापन सरुवा बढुवा, यसमा राजनीतिकरण छ व्यापक रूपमा होइन। अनि कर्मचारी सङ्गठनका नाममा चाहिँ प्रशासन संयन्त्रमाथि राजनीति हाबी भएको छ। तालिम र व्यवस्थापन विकासका कार्यक्रमहरू जति छन् ती प्रभावकारी र आवश्यकतामा आधारित छैनन् होइन। र मानव स्रोतको क्षमता विकासका अवसर चाहिँ सेवा समूह ठाउँ अनुसार फरक फरक छन्, पर्याप्त समान छैनन्। र उत्प्रेरणा मनोबल त सबै कर्मचारीको अहिले हेर्नुभयो भने एकदम न्यून छ, विभिन्न कारणले गर्दाखेरि होइन। कार्य सम्पादन व्यवस्थापन प्रणाली जुन हो त्यो वस्तुगत र वैज्ञानिक छैन, पर्फर्मेन्स अप्राइजल लगायतको। वृत्तिमा पूर्वानुमान गर्न सकिँदैन, कोही छिटो छिटो माथि पुग्छ खुल्ला प्रक्रियाबाट, कोही बढ्दै नभइकन तल्लै तहबाट रिटायर हुन्छ होइन। अब विकासका कार्यक्रम, तालिम, व्यवस्थापन विकास पनि सबैले पाउने गरी पर्याप्त, अनि तिनीहरू इफेक्टिभ पनि छैनन्। अनि अनुशासन र आचरण कमजोर छ होइन। र कर्मचारी तन्त्रको र सार्वजनिक प्रशासनको छविमा चाहिँ निरन्तर गिरावट आइराखेको छ विभिन्न कारणले। यस्तो खालको अवस्था छ भनेर मैले आजलाई तपाईँहरूलाई यति नै गरेँ। अब अलिकति तपाईँहरू बिहान चाहिँ ठ्याक्कै 5:15 बजे चाहिँ मैले